Dear students, आजको टपिक छ रेस बायोपिया। यो रेस बायोपिया पनि आँखाकै भिजनको डिफेक्ट हो। सो यसमा के हुन्छ त भन्दाखेरि यसमा टाढोको पनि देख्दैन, नजिकको पनि देख्दैन। A person suffering from presbyopia is unable to see nearby object as well as the far away object. सो यो कति बेला हुन्छ त भन्दाखेरि यो बिमारी के रहेछ, नजिकको पनि नदेख्ने, टाढोको पनि नदेख्ने। यो बिमारीको नाम हो रेस बायोपिया। अनि यो रेस बायोपिया कसलाई भेट्छ त भन्दाखेरि यङ मान्छेहरूलाई भेट्दैन। यो कसलाई भेट्छ त ओल्ड पिपललाई। ओके, ओल्ड पिपल। अब किन ओल्ड पिपल, वाइ ओल्ड पिपल भन्दाखेरि जब चाहिँ ओल्ड पिपलको जुन चाहिँ पावर अफ एकोमोडेसन हुन्छ रिड्युस हुँदै जान्छ। बिकज द पावर अफ एकोमोडेसन रिड्युसेस इन ओल्ड पिपल बिकज द ciliary muscles will become old and they cannot adjust the focal length of the eye lens properly. So के हुन्छ ओल्ड पिपलको के हुन्छ, it is because of the weakening of the ciliary muscle. के भयो weakening, WEAKENING, weakening of, please check the spelling, ciliary, CILIARY, ciliary muscles, MUSCLES, ciliary muscles, CILIARY, please check the spelling, ciliary muscles. अगर ciliary muscles weak भयो भने हामीलाई रेस बायोपिया भेट्छ। रेस बायोपियामा टाढाको पनि देख्दैन, नजिकको पनि देख्दैन। अनि यो हुन्छ ओल्ड पिपलमा। वाइ? बिकज इन ओल्ड पिपल the ciliary muscles will become weak and they are unable to adjust the focal length. इसी के कारणले गर्दाखेरि के हुन्छ, cannot adjust, adjust the focal length. क्यों? क्योंकि हमको पता है कि सिलेरी मसल एक ऐसा चीज है जो फोकल लेंथ को एडजस्ट करने में हेल्प करती है। अगर पर्सन बूढ़ो हो गया, इफ द पीपल इज बूढ़ो, ओल्ड, देन द सिलेरी मसल विल बिकम वीक। इफ द सिलेरी मसल इज वीक देन दे कैन नॉट एडजस्ट द फोकल लेंथ। तब होगा दूसरा बीमारी, वो है रेस बायोपिया। दूर का भी नहीं दिखता है, नजदीक का भी नहीं दिखता है। तो इसका करेक्शन क्या है? तो करेक्शन होगा बाइफोकल लेंथ। सो लेट मी राइट द करेक्शन। ठीक है, तो करेक्शन में क्या होगा, करेक्शन में होगा बाइफोकल लेंथ, BIFOCA, फोकल लेंस। बाइफोकल्स, बाई मतलब व्हाट, टू। ठीक है, तो वी हैव टू यूज दैट काइंड ऑफ लेंस विच हैव गॉट द टू फोकल लेंस। देखें क्या इस तरीके का होता है, बुढ़ो बुढ़ो मान्छेहरूले लगाएको हुन्छ, यू नो दिस काइंड ऑफ ग्लास। ठीक है, ऐसा कुछ लगाया होता है और ये हो गया हमारा बाइफोकल लेंस। और बाइफोकल लेंस में होगा यहाँ पर एक बल्जिंग पार्ट दिखाई देता है, कैन लाइक दिस। ठीक है ना, सो दिस इज द बाइफोकल लेंस। ठीक है, बाइफोकल लेंस मतलब अगर टाढोको देखेन नजिकको देख्यो भने त्यसलाई भन्छ मायोपिया, जसमा लाउँछ हामीले कन्केभ। ठीक छ हैन। अब नजिकको देख्यो टाढोको देखेन, मायोपिया लगायो कन्केभ। अब के हुन्छ, नजिकको चाहिँ देखेन अरे, अब टाढोको देख्नु थाल्यो। फर्स्टमा के थियो, नजिकको देख्दै थियो, टाढोको देखेन, मायोपिया कन्केभ। अब के हुन्छ सेकेन्डमा, टाढोको देख्यो नजिकको देखेन, के भयो, हाइपरमेट्रोपिया, लगायो कन्भेक्स। तर यहाँ के हुँदैछ, टाढोको पनि देखेन, नजिकको पनि देखेन। त के लाउनु पर्यो, कन्केभ पनि लाउनु पर्यो, कन्भेक्स पनि लाउनु पर्यो। कन्केभ लगायो भने टाढोको देख्छ, प्लिज राइट, युजिङ कन्केभ एनेबल अस टु सी द डिस्टेन्ट और फार अब्जेक्ट्स क्लियरली। कन्केभ लगायो भने टाढोको अब्जेक्ट क्लियरली देख्न सक्छ, कन्भेक्स लगायो भने नजिकको अब्जेक्ट क्लियरली देख्न सक्छ। सो हुआ क्या, तो ये बात जो ऊपर वाला पार्ट है ना, जो अपर पार्ट है, दिस इज कन्केव होगा, जो लोअर वाला पार्ट है convex. So we have to use the bifocal lens. और bifocal lens में the upper part is made with the concave, the lower part is made with the convex. अब concave में के हुन्छ भन्दाखेरि enable, allow लिखो, ALLOW, allow to see, क्या है, allow to see far object, far OBJECTX। क्योंकि concave lens कति बेला लाउँछ, मायोपियामा, क्योंकि कनकेव लेंस मायोपिया में लगाएगा और मायोपिया जो है नजदीक का दिखता है, दूर का नहीं दिखता है। इसका मतलब दूर को देखने के लिए हमें यूज करना है कनकेव।
सो कन्केभ अलाउ टु सी फार अब्जेक्ट्स। अब कन्भेक्स कति बेला लाउँछ, जो चाहिँ मुनि बल्जिङ पार्ट हुन्छ। सो कन्भेक्स जुन चाहिँ लगाउँछ जो चाहिँ हुन्छ हाइपरमेट्रोपियामा, अनि हाइपरमेट्रोपियामा नजिकको देख्दैन टाढोको देख्छ। सो नजिकको देख्नुको लागि कन्भेक्स लगाउँछ भने यो कन्भेक्सले कसलाई देखाउँछ, यसले देखाउँछ अलाउ टु सी नियर बाई OBJECTS ऑब्जेक्ट। इतना याद रखना है। कन्केभ नजदिकको, कन्केभले टाढोको देखाउँछ, कन्भेक्सले नजिकको देखाउनमा सक्छ, किनभने रेस्ट बायोपियामा दुईटै देख्न सक्दैन, टाढोको पनि नजिकको पनि। ठिक छ। अब यसको करेक्सन अर्को के छ भन्दाखेरि चाहिँ आजभोलि मोडर्न टेक्नोलोजीमा सर्जिकल पनि छ। यसलाई सर्जरी गरेर पनि, आँखालाई सर्जरी अपरेसन गरेर पनि दिस डिफेक्ट क्यान बी करेक्टेड इन दिस मोडर्न डेज। तर बेसिकली हामीले प्राय बाइफोकल लेन्स लगाउँछ, कन्केभ माथिको, मुनिको हुन्छ कन्भेक्स। सो यो चाहिँ कति बेला हुन्छ, बुढोहरूकोमा हुन्छ। बुढोहरूकोमा किन भएको, सिलेरी मसल विक हुन्छ। सिलेरी मसल विक भयो भने फोकल लेन्थ यसले मिलाउन सक्दैन, त्यही भएर टाढोको पनि देख्दैन, नजिकको पनि देख्दैन। पावर अफ एकोमोडेसन घट्दै जान्छ, किनभने पावर अफ एकोमोडेसन भनेको एबिलिटी अफ आई टु एडजस्ट इट्स फोकल लेन्थ विथ द हेल्प अफ सेलेरी मसल। अगर यसले सेलेरी मसल युज गरेर फोकल लेन्थ युज गर्नै सकेन भने त टाढोको पनि देख्दैन, नजिकको पनि देख्दैन। त्यस भएपछि रेस्ट बायोपिया हुन्छ। यो जहिले पनि बुढो मान्छेकोमा मात्रै देखा पर्छ। थ्याङ्क यू।